योगमाया न्यौपाने, धार्मिक र सामाजिक विद्रोहकी प्रणेता। योगमाया र उनको 67 अनुयायीहरूले विक्रम सम्बत 1998 अरुण नदीमा हाम फालेर नेपालको इतिहासको सबैभन्दा ठूलो जल समाधि गरेका थिए। योगमायाको जन्म विक्रम सम्बत 1924 नेपालको भोजपुर जिल्ला अन्तर्गत पर्ने मजुवावेसीको नेपाली डाँडा एक ब्राह्मण परिवारमा भएको थियो। उनी बुबा श्रीलाल उपाध्याय न्यौपाने र आमा चन्द्रकला न्यौपानेको 3 सन्तानमध्ये एक र एकमात्र छोरी थिइन्। उनका पुष्पलाल र अग्रिधर 2 भाइ थिए। तत्कालीन समयमा प्राचीन ब्राह्मण रीतिहरूको अनुसार 7 वर्षको उमेरमा योगमायाको मनोरथ कोइरालासँग विवाह भएको थियो। सानै उमेरमा विवाह भएका कारण नयाँ घरमा समायोजन हुन निकै कठिन भएको थियो भने उनी घरेलु हिंसाको पनि शिकार भएको मानिन्छ। घरेलु हिंसाको शिकार बनेकी योगमायाले किशोर अवस्थामा घरलाई छाडेर माइती घर गएकी थिइन्। माइती घरमा फर्किएकी योगमायाको परिवारले र समुदायले उनलाई अस्वीकार गरेका थिए भने उनीहरूले उनलाई श्रीमानकै घर जान भनेका थिए। उताबाट पनि उनलाई घर प्रवेश गर्न नदिएपछि माइतीले उनी र उनकी छोरीलाई घरमा बास दिएका थिए। योगमायाका श्रीमान मनोरथ कोइरालाको बारेमा 2 फरक धारणा रहेका छन्। लोकप्रिय रूपमा वर्णन गरिएका संस्करणहरूमा उनको 10 वर्षको उमेरमा मृत्यु भएको र योगमाया बाल विवाह भएको उल्लेख गरिएको छ, जसले उनको विधवा स्थितिलाई ससुरालीको दुर्व्यवहारको कारणको रूपमा जिम्मेवार ठहराउँदछ। यद्यपि केही स्रोतहरूमा उनी वास्तवमा कहिले बाल विधवा थिएनन् र योगमाया घरबाट भागेपछि उनका श्रीमानले दोस्रो विवाह गरेका थिए भनेर उल्लेख गर्दछ। सामाजिक उपेक्षापछि उनमा तत्कालीन सामाजिक व्यथिति र छोरीहरूमाथिको असमान व्यवहारका विरुद्ध विद्रोहको बीजारोपण भयो। किशोरावस्थाको मध्यतिर तत्कालीन अति रूढिवादी र दमनकारी ब्राह्मण समाजमा एकल महिला भए तापनि योगमायाले गोप्य रूपमा कडेल थर भएका एक छिमेकी ब्राह्मण केटासँग प्रेम सम्बन्ध गाँसेकी थिइन्। हिन्दू समाजमा पुनर्विवाह वा विधवा विवाहलाई सकारात्मक रूपमा नलिएकाले योगमायाले भोजपुर स्थित आफ्नो घरबाट भाग्ने निर्णय गरिन् र पछि उनले आसाममा आफ्नो प्रेमीसँग दोस्रो विवाह गरेकी थिइन्। योगमाया आसाममा बस्दा भारतभरि अपार लोकप्रियता कमाएका सुधारवादी हिन्दू नेता दयानन्द सरस्वतीको सिद्धान्तबाट निकै प्रभावित भएको विद्वानहरूले औल्याएका छन्। 1 दशकभन्दा बढी समय सँगै बसेपछि योगमायाले आफ्नो दोस्रो श्रीमानबाट छुट्टिएर छोरीलाई छोडेर गएकी थिइन्। केही स्रोतहरूले उनको दोस्रो श्रीमानको मृत्यु भएको उल्लेख गरेका छन्, जबकि अन्यले यो जोडी वास्तवमा सहमतिमै छुट्टिएको भनेर उल्लेख गरेको छ। केही साहित्यहरूमा उनले आफ्नो दोस्रो श्रीमानको मृत्युपछि डोटेल थर गरेका व्यक्तिसँग तेस्रो विवाह गरेको उल्लेख गरेको छ। योगमायाले 2 छोरी जन्माइन् कि 1 छोरी जन्माइन् भन्ने विषयमा इतिहासकारहरूको मत फरक फरक रहेको छ। तर नयनकला न्यौपाने उनकी छोरी भएको जानकारी अभिलेखहरूमा पाइएको थियो। योगमाया विवाह र सांस्कृतिक मोहलाई त्याग गरी एक फरक किसिमको जीवनको सुरुवात गर्ने र बाँकी जीवन एक तपस्वी भएको बिताउने निर्णयमा पुगेकी थिइन्। त्यस समयमा हिन्दू समाजमा पुरुषहरू तपस्वी हुनु सामान्य कुरा भए तापनि महिलाहरूको लागि यो निकै दुर्लभ थियो। त्यसपछि योगमाया छोरी नयनकलालाई लिएर मजुवावेसी स्थित आफ्नो गाउँ फर्किएकी थिइन् र छोरी नयनकलालाई दाई अग्रिधर न्यौपाने र भाउजू गङ्गाको हातमा सुम्पिएर आफ्नो सबै जिम्मेवारी त्याग गरी एक तपस्वीको जीवन ग्रहण गरेकी थिइन्। यसै क्रममा योगमायाले आफ्ना धार्मिक कविताहरू रचना गर्न पनि सुरु गरेकी थिइन्। योगमाया र उनकी छोरी नयनकला निरक्षर थिए। उनको कविताहरूको सङ्कलन र प्रकाशन उनको साक्षर अनुयायीहरूद्वारा गरिएको थियो। योगमायाले पछि नेपालका विभिन्न भागहरूमा आफ्नो तपस्वी यात्रा सुरु गरेकी थिइन्। आफ्नो यात्राको क्रममा उनी स्वर्गद्वारी महाप्रभु अभयानन्द तृतीय सहित धेरै प्रसिद्ध धार्मिक नेताहरूको सम्पर्कमा आइन्, जसले उनको भक्तिको उच्च प्रशंसा गरे र यसरी उनलाई जोसमनी सन्त परम्परा अन्तर्गत यौगिक आध्यात्मिक शिक्षाको साथ मार्गदर्शन गरेका थिए। यात्रापछि योगमायाले आफ्नो गाउँ फर्केर ध्यान साधनाको जोड तोडका साथ अभ्यास गर्ने निधो गरेकी थिइन्। योगमायाले साधनाको क्रममा केही अत्यन्त कठिन ध्यान विधिहरूको अभ्यास गरेकी थिइन्, जसमा ग्रीष्म ऋतुको समयमा आगोको नजिक दिनमा ध्यान गर्नु र त्यसपछि जाडोको समयमा चिसो गुफाभित्र बाक्लो लुगा नलगाई ध्यान गर्नु समावेश थियो।
कहिलेकाहीँ उनी उपवास बस्दा पनि ध्यानमा बस्ने र धेरै हप्तासम्म पानी मात्र पिएर ध्यानमा लागिरहन्थिन्। अरू बेला उनी आफ्ना कविताहरू सुनाउने मानिसहरू र तिनका नातेदारहरूसँग भेट्दथिन्। मजुवा बेसीका मानिसहरूले कहिले नसुनेको वा चिनेको कुनै पनि कुराको विपरीत उनका कविताहरूले धेरै स्थानीयहरूलाई प्रभावित गर्दा उनको अनुयायीहरू निरन्तर बढ्न थालेका थिए। उनका एक चेला भीमबहादुर बस्नेतले पछि योगमायाका लागि एउटा झुपडी बनाए र उनका कविताहरू सङ्कलन गरेर पछि सिक्किमबाट प्रकाशित गरेका थिए। योगमायाले आफ्नो तपस्वी पूर्व जीवनमा भोगेका त्रासदी र विभेदले नेपाली हिन्दू समाजमा विद्यमान अन्यायप्रतिको उनको दृष्टिकोणलाई धेरै हदसम्म परिभाषित गरेको छ। हिन्दू आध्यात्मिक दर्शनको अनुयायी र उपदेशक भए तापनि तत्कालीन पितृसत्तात्मक समाज महिला तल्लो जात समूह र नेपालको सन्दर्भमा निम्न आर्थिक वर्गप्रति पनि अन्यायपूर्ण रूपमा विभेदकारी रहेको उनको अनुभव थियो। उनका कविताहरूले भोजपुर आसपासका जनतालाई यस्तो अन्तर्निहित भेदभावको बारेमा सचेत गराउने प्रयास गरेको थियो जुन ठूलो सङ्ख्यामा स्थानीयहरूको साथ प्रतिध्वनित भएको थियो। उनका कविताहरू प्रकाशित भएपछि दार्जिलिङ र काठमाडौँसम्मका मानिसहरू उनका भक्त बन्न थालेका थिए। योगमायाको शिक्षाले धेरै विपन्न र राजनीतिक रूपले अलगिएका जनसमुदायलाई सहजै प्रभावित गरे तापनि बस्नेत वंशका धेरै स्थानीय सामन्ती जमिनदारहरू र काठमाडौँका केन्द्रीय प्रशासकहरूका नजिकका स्थानीय मानिसहरूले तपस्वी र उनका अनुयायीहरूलाई आफ्नो पितृसत्तात्मक विशेषाधिकारका लागि खतरा ठानेर तिनको चर्को विरोध गर्न थालेका थिए। अन्तत उनको सक्रियता र लोकप्रियताले क्रूर राणा शासनका प्रशासकहरूको पनि ध्यान खिचेको थियो। उनले आफ्ना कविताहरू मार्फत घुसखोरीबाट फस्टाउने र जनतालाई आधारभूत अधिकारबाट समेत वञ्चित गर्ने शासकहरूको खुलेर आलोचना गरेकी थिइन्। उनले सर्वप्रथम त विधवा विवाहलाई कानुनी तथा सामाजिक मान्यता दिनु मात्र होइन, यसलाई सामाजिक र राज्य स्तरबाटै प्रोत्साहन गर्नुपर्छ भनेर माग राखिन्। त्यसबेला समाज ज्यादै संकीर्ण रूढिवादी ग्रस्त अन्धविश्वासी तथा जातपात र छुवाछुत जस्ता परम्परागत कुरामा अल्झिएको थियो। धर्म र पुराणका माध्यमले मानिसलाई भ्रमित पारेर शोषण गर्ने ब्राह्मणहरूको गलत क्रियाकलापको विरोधमा पनि उनले चर्को आवाज उठाइन्। ब्राह्मणलाई दान दिएर होइन, व्यक्तिलाई चेतना दिएर उनले अन्जानमा गरेको पापबाट मुक्ति दिलाउन सकिने उनको बुझाइ थियो। उनले भजनको माध्यमबाट सबै प्रकारका विसङ्गति अन्याय अत्याचार आदिका बारेमा धारा प्रवाह कवितात्मक प्रवचन दिँदै चेतना दिन्थिन्, आफ्ना अनुयायीहरू तयार पार्थिन्। स्थानीय महिला दलित र उपेक्षित समुदायमा उनी माता अर्थात् ठुली हजुर वा शक्तिमाताका नामले मात्र चिनिनन्, कठिन योग साधना पनि गरिन्। सामाजिक व्यथिति कुसंस्कार र अन्ध परम्पराका विरुद्ध धारा प्रवाह प्रवचन दिन थालिन्। तत्कालीन समाजमा विद्यमान सती प्रथा बाल विवाह अनमेल विवाह जातीय विभेद जस्ता अन्याय र असमानताको विरोध गरी सामाजिक न्यायबारे मानिसलाई बुझाउन थालिन्। तत्कालीन समाज र सत्तासँग योगमायाको माग थियो पत्नीको देहान्त हुनसाथै पतिले दोस्रो विवाह गर्न पाए जस्तै पतिको देहान्त हुँदा उमेर छँदै कि पत्नीले पनि स्वेच्छाले दोस्रो विवाह गर्न पाउनुपर्छ। उनले चलाएको धार्मिक सभा र प्रार्थनाहरूमा कामी दमाई सार्की दलित र अछुत भनिएका मानिसहरूलाई प्रवेश दिई जातपात र छुवाछुत विरोधी सामाजिक धार्मिक सुधारको काम गरिन्। विशेष गरी दलित जातिका मानिसहरू उनका अनुयायी बने। योगमायाले आफ्ना एकजना भक्त प्रेमनारायण भण्डारीलाई विक्रम सम्बत 1987 सालमा काठमाडौँ पठाएकी थिइन्, जसलाई पछि गएर काठमाडौँका जनताले हरे राम प्रभु भनेर चिन्न थाले। नेपालका तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरले पनि भण्डारीलाई भेट्ने निर्णय गरेपछि उनले सत्यको पवित्र प्रतिज्ञा पालन गर्ने वचन दिएर योगमायालाई सन्देश पठाएका थिए। तथापि प्रशासकहरूले त्यसपछिका 4 वर्षमा आफ्ना कुनै पनि क्रूर र भ्रष्ट मानसिकतालाई सुधार गरेका थिएनन्। काठमाडौँका शासकहरूको व्यवहारबाट दिक्क भएर योगमायाले विक्रम सम्बत 1993 भण्डारीलाई फेरि एकपटक काठमाडौँ पठाइन् र त्यही वर्षको अन्त्यतिर उनी स्वयं आफ्नी छोरीसँग काठमाडौँ आएकी थिइन्। प्रधानमन्त्री जुद्ध शमशेरले उनको भ्रमणका क्रममा उनलाई स्वागत गरेका थिए, जहाँ उनले उनलाई के चाहिएको छ भनेर सोद्धा जवाफमा योगमायाले सत्य र न्यायको पवित्र आदेशको भिक्षा भनेर जवाफ दिएकी थिइन्।
प्रधानमन्त्री युद्ध शमशेरले उनलाई फेरि आश्वासन दिए, तर उनको समूहले अपेक्षा गरे अनुसार कुनै ठोस सुधार कार्यान्वयन भएको थिएन। योगमायाले श्री तीन युद्ध शमशेरसँग धर्म राज्य समानताका लागि जातीय तथा महिलामाथि हुने विभेदको अन्तको माग राखी वार्ता गरिन्। युद्ध शमशेरले योगमायाको माग पूरा गर्न दिएको वचनबद्धता पूरा गर्न सकेनन्। त्यसपछि योगमायाले 240 जना समर्थक सहित अग्निकुण्डमा आत्मदाह गर्ने घोषणा गरिन्। त्यसपछि काठमाडौँ उपत्यका छोड्न अघि योगमायाले आफू र आफ्ना अनुयायीहरूले देशमा हेर्न चाहेका सुधारका बारेमा प्रधानमन्त्री युद्ध शमशेरलाई 24 बुधे माग व्यक्त गरेकी थिइन्। यसले युद्ध शमशेर र उनका अनुयायीहरूलाई चिन्तित तुल्याउँदा योगमायालाई आफ्नो राजनीतिक संस्थापनका लागि खतराको रूपमा हेर्न थालिएको र त्यसैले त्यही वर्ष उनलाई भोजपुर फिर्ता पठाउने विशेष तयारी गरिएको थियो। विक्रम सम्बत 1980 दशकको उत्तरार्धमा राणा शासन विरुद्ध असहमति बढ्न थालेको थियो, जुन मुख्यत भारतको स्वतन्त्रता आन्दोलनबाट प्रभावित भएको थियो। त्यसको प्रतिक्रिया स्वरूप तत्कालीन सरकारले विद्रोहीहरू विरुद्ध थप क्रूरता प्रदर्शन गरेको थियो। योगमाया र उनका अनुयायीहरूले माग गरेका सुधारक तत्त्वहरूलाई राज्यले पटक पटक व्यवस्था गरेको थियो र उनको समूहका गतिविधिमा निरन्तर निगरानी राखेको थियो। विक्रम सम्बत 1992 योगमायाले भ्रष्ट र क्रूर शासकको सार्वजनिक रूपमा विरोध गर्न सुरु गरेकी थिइन्। उनले नेपाली समाजमा व्याप्त अन्याय, अन्धविश्वास र भ्रष्ट आचरणको अन्त्य गर्दै नयाँ युगको स्थापना गर्ने समय आएको बताएकी थिइन्। उनले आफू मुक्तिको नजिक पुगिसकेकाले बदलिदो युगमा फस्न नचाहेको र चाँडै नै ईश्वरको नाममा आफूलाई बलि चढाउन लागेको बताएकी थिइन्। युद्ध शमशेरले आफ्नो आश्वासन पूरा नगरेकोमा योगमायाले अग्नि समाधि नामक अनुष्ठानमा 240 इच्छुक भक्तहरूसहित विशाल चितामा बसेर आफ्नो प्राण त्याग गर्ने योजना बनाएकी थिइन् भने यसरी आफ्ना अनुयायीहरूलाई कार्तिक शुक्ल पूर्णिमासम्म आफ्नो समूहलाई दिन सक्ने कुनै पनि प्रकारको भिक्षाका लागि आम जनसमुदाय समक्ष सार्वजनिक आग्रह गर्ने आज्ञा दिएकी थिइन्। उनले धनकुटा जिल्लाका तत्कालिक प्रधान प्रशासक माधव शमशेर र युद्ध शमशेरलाई पनि भिक्षाका लागि व्यक्तिगत आग्रह पठाएकी थिइन्। प्रशासकहरूले तिनको आग्रहलाई फेरि ध्यान नदिएपछि योगमायाले आफ्नो बलिदानको मिति विक्रम सम्बत 1975 कार्तिक 27 दिन तोक्दै सार्वजनिक रूपमा यसको लागि तयार गर्न थालेकी थिइन्। तोकिएको दिनमा सामूहिक बलिदान कुनै समय पनि हुन सक्ने डरले युद्ध शमशेरले कार्यक्रम स्थलमा करिब 500 सुरक्षाकर्मी परिचालन गरी कार्यक्रम बिथोल्न आदेश दिएपछि 11 पुरुष भक्तहरूलाई धनुकुटाको कारागारमा राखिएको थियो भने योगमाया, नयनकला लगायत अग्नि समाधिमा सहभागी अधिकांश महिलालाई भोजपुर स्थित राधाकृष्ण मन्दिरमा थुनिएको थियो। प्रशासकहरूले महिला सदस्यहरूलाई 3 नजरबन्दबाट मुक्त गरे भने अधिकांश पुरुष अनुयायीहरूलाई 3 अर्थात् विक्रम सम्बत 1997 चैतमा जेलबाट रिहा गरिएको थियो। आफ्ना सबै भक्तहरू कारागारबाट छुटेपछि योगमायाले आफ्ना आत्मत्यागी योजनाहरूलाई निरन्तरता दिने निर्णय गरेकी थिइन् भने यसपटक उनले यस्ता योजनाहरूलाई समूहगत रूपमा गोप्य राख्न आदेश दिएकी थिइन्। उनले आत्मत्यागको नयाँ मिति विक्रम सम्बत 1998 असार 22 गतेका दिन तय गरिन्, जुन पवित्र हरिशयनी एकादशीको दिन थियो र व्यक्तिगत रूपमा भक्तहरूको एक समूहलाई मात्र उनीसँग सामेल हुन अनुमति दिएकी थिइन्। जल समाधिको धार्मिक अनुष्ठान विक्रम सम्बत 1998 असार 21 गतेको रातबाट सुरु भएको थियो र 22 गतेका दिन बिहानको 4 योगमायाले अरुण नदीको किनारमा आफ्नो टाउकोमा तेलको आगोको दियो भएको प्लेट राखेर चट्टानमा चढेर विधिपूर्वक आत्महत्या गरेकी थिइन्। योगमायापछि उनका 65 भक्तजनहरूले त्यस दिन एक पछि अर्को गर्दै नदीमा हाम फाले र अर्को दिन उनका थप 2 भक्तहरूले पनि नदीमा हाम फालेर आत्महत्या गरेका थिए। अन्तत यस घटनाबाट मृत्यु हुनेहरूको कुल सङ्ख्या 68 पुगेको थियो। योगमाया र उनको 67 अनुयायीहरूले विक्रम सम्बत 1998 अरुण नदीमा हाम फालेर नेपालको इतिहासको सबैभन्दा ठूलो जल समाधि गरेका थिए। योगमाया न्यौपानेले भोजपुरमा चलाएको धार्मिक आन्दोलन विश्वको कुनै आन्दोलनभन्दा कम छैन।
उनले नेपाली समाजमा सदियौँ पुराना अनेकौँ कुरीति, अन्धविश्वास, भेदभाव, घुसखोरी, भ्रष्टाचार, छुवाछुत विरुद्ध धर्म, न्याय र महिला हक हितको पक्षमा समेत तत्कालीन समाजमा ठूलो विद्रोह गरेको पाइन्छ। विक्रम सम्बत 2072 सालमा उनका योगदानहरूका लागि नेपाल सरकारले उनको नाममा एक डाक टिकट जारी गरेको थियो। धन्यवाद।